ॐ तवकथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति हृदा जनाः। नमस्कार। प्रत्येक शनिबार झै आज पनि हामी यो शनिबार चाहिँ श्री श्री रामकृष्ण लीला प्रसङ्गको पाठ अनि त्यसको चर्चा गर्नेछौँ र आज नयाँ अध्याय सुरु हुँदैछ। यसमा श्री श्री रामकृष्ण लीला प्रसङ्ग भाग 1 पेज 104। अवतार जीवन में साधक भाव। योभन्दा अघिल्लो पटकले साधक और साधना, साधक अनि साधनाको विषयमा जनगणना चर्चा गऱ्यौँ र आज चाहिँ नयाँ अध्यायमा प्रवेश गर्नेछौँ। त्यो नयाँ अभ्यास साधक अवतार, साधक अनि साधना हामीले पछिल्लो हप्तासम्ममा चर्चा गऱ्यौँ। आज नयाँ अध्याय चाहिँ द्वितीय अध्यायमा अवतार जीवन में साधक भाव अर्थात अवतार जीवनमा साधक भाव यस विषयमा हामीले चर्चा गर्नेछौँ। श्री रामकृष्ण देव के अंदर देव तथा मानव भाव का सम्मिश्रण। पछिल्लो हप्ता हामीले कुन यो पछिल्लो अध्यायमा साधक और साधना में अवतार पुरुष में देव तथा मानव इन दोनों भावों के विद्यमान रहने के कारण साधक काल में वे सिद्ध जैसे प्रतीत होते हैं। देव तथा मानव इन दोनों भावों के आधार पर ही उनके जीवन की आलोचना आवश्यक है। त्यो पढेका थियौँ, त्यसको हामीले चर्चा पनि गऱ्यौँ। आज चाहिँ अब अवतार जीवनमा साधक भावमा श्रीरामकृष्णमा आउँदाखेरि श्रीरामकृष्णमा नै देव भाव र मानव भाव एकैचोटि कसरी दुईटाको सम्मिश्रण थियो भन्ने त्यस विषयमा पढ्दैछौँ। श्री रामकृष्ण देव के अंदर देव तथा मानव भाव का सम्मिश्रण। पुण्य दर्शन श्री रामकृष्ण देव के दिव्य संगम में कृतार्थ हो हमने उनके जीवन तथा चरित्र का जितना ही अनुचिंतन किया है उतना ही उनमें देव तथा मानव इन दोनों भावों के विचित्र सम्मिश्रण को देखकर हम मुक्त हुए। माधुर्यपूर्ण सामंजस्य के साथ उस प्रकार की विपरीत भाव समष्टि का एक ही आधार में विद्यमान रहना कभी संभव हो सकता है। उन्हें देखे बिना इस बात की हम धारणा नहीं कर पाते। उनको देखकर ही हमें यह अनुभव हुआ है कि
श्री रामकृष्ण वास्तव में देव मानव थे। संपूर्ण देवत्व के भाव तथा शक्ति समूह मानव देह तथा भाव में आवृत्त होकर प्रकट होने पर जैसी अभिव्यक्ति होती है वैसे ही वे थे। उनको प्रत्यक्ष कर ही हमें यह उपलब्धि हुई कि उन दोनों भावों में से किसी का भी उन्होंने व्यर्थ अनुकरण नहीं किया है एवं लोकहित के लिए ही मानव भाव को यथार्थ में स्वीकार कर उन्होंने हमें उस स्थिति से देवत्व में जाने का मार्ग दिखाया है। साथ ही उनको अवलोकन कर हम यह समझ सकते हैं कि पूर्व युगों के समस्त अवतार पुरुष पुरुषों के जीवन में भी उपरोक्त उन दोनों भावों का विचित्र समावेश निश्चित रूप से विद्यमान है। इसमें अलिकति चर्चाको विषय के हो भने एउटा त जस्तो हामीले भन्छौँ एउटै मान्छेमा दुई किसिमको पर्सनालिटी भयो भने त्यसलाई डुअल पर्सनालिटी भन्छ। किसिमले भयो भने त कुनै कुनै ठाउँमा त्यसलाई एउटा मनोवैज्ञानिक दोष भनेर पनि मानिन्छ। तर त्यो मनोवैज्ञानिक दोष त्यस कारणले हुँदैन यदि त्यो दुई किसिमकै पर्सनालिटी आफूभित्र गएर एक अर्कासित द्वन्द्व गर्न थाल्यो भने त्यो एउटा दोष हुन्छ। कन्ट्राडिक्सन भयो भने एक अर्कासित द्वन्द्व भयो भनेर त्यसले त्यो मानव जुन व्यक्तित्व छ त्यसमाथि प्रभावित पार्यो भने त्यो एउटा रोग हुन सक्छ। तर यहाँ चाहिँ कस्तो छ भने दिव्य संग से हमें उनके जीवन तथा चरित्र का जितना ही अनुचित उतना ही उनमें देव तथा मानव इन दोनों भावों के विचित्र सम्मिश्रण को देखकर हम मुग्ध हुए हैं। माधुर्यपूर्ण सामंजस्य माधुर्यपूर्ण अर्थात यस्तो किसिमले त्यो व्यक्तित्वभित्र यस्तो किसिमले त्यो एक रूप भएको छ त्यो दुईटा परस्परमा अन्तर्द्वन्द्वहरू होइन बरु त्यो दुईटा चाहिँ एकदमै राम्रोसँग सामञ्जस्य भएर हार्मोनाइज्ड भएर छ। साधकमा चाहिँ कहिलेकाहीँ त्यो एज ए साधक अवस्थामा हामीमा चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने हाम्रो देव प्रकृति र हाम्रो मानव अथवा मानवमा हुने कुनै कमजोरीहरू त्यो दुईटाको बिचमा भित्र द्वन्द्व हुनसक्छ। त्यो साधक अवस्थामा या हामी जस्तो साधारण मान्छेहरूमा जस्तो एउटा उदाहरणको लागि भक्ति र ज्ञान एकदमै अब ज्ञान योग अद्वैत ज्ञान र फेरि भक्तिलाई दुईटैलाई एकैचोटि लिएर चल्नु साधारण मान्छेको लागि अप्ठ्यारो पर्छ। किनभने अद्वैत ज्ञानलाई हेरिसक्दाखेरि अद्वैत ज्ञानमा त यो लीलाको लागि कुनै किसिमको त्यहाँ स्थान हुँदैन भनेपछि साकार देवतालाई पनि उडाइदिनु पर्ने जस्तो एउटा अवस्था हुन्छ। र के भनिन्छ भने जुन मान्छे भक्ति भक्तिद्वारा साधना गरेर भगवानको मार्गमा अगाडि बढिरहेको हुन्छ उसले अद्वैत ज्ञानको कुराहरू सुन्नु हुँदैन। किनभने त्यो सुन्यो भने उसमा जुन ती भाव जुन डेभलप हुँदैछ उन्नत हुँदैछ त्यसमा चाहिँ हानि पुग्न सक्छ। इभन श्रीरामकृष्णलाई पनि भैरवी ब्राह्मणले के भन्नुहुन्थ्यो भने तोतापुरीको धेरै सङ्गत नगर्नु किनभने उसले अद्वैतको कुरा मात्रै गरिरहन्छ र त्यसले गर्दा भक्तिमा हानि हुन सक्छ भनेर भन्नुहुन्थ्यो भैरवी ब्राह्मणले। भनेपछि साधारण मान्छेको लागि एउटा भावले अर्को भावलाई कन्ट्राडिक्ट गरेर त्यसमा
आपसमा त्यसले चाहिँ हानि एउटा एकले अर्कालाई हानि पुर्याउन सक्दछ। त्यो कन्ट्राडिक्टिङ भाव जस्तो अब अद्वैत ज्ञानलाई भक्तिले र भक्तिलाई अद्वैत ज्ञानले हानि पुर्याउन सक्दछ। तर उन्नत किसिमको यदि साधक छ भने उसले जस्तो कुनै रेयर कुनै साधक हुन्छन् साधनामा जसले चाहिँ ज्ञानको अद्वैत ज्ञानको भाव र फेरि भक्तिलाई पनि सम्पूर्ण रूपमा भक्तिलाई र ज्ञानलाई दुइटैलाई आफूभित्र यस्तो किसिमले हार्मोनाइज गर्न सकेको हुन्छन् कि त्यसमा एउटाले अर्कोलाई कन्ट्राडिक्ट गर्दैन, तर एकदमै राम्रोसित त्यो हार्मोनाइज भएको हुन्छ। उसको भित्र ज्ञान पनि र भक्ति पनि सम्पूर्ण रूपमा हुन्छ। जस्तो एउटा उदाहरणको लागि भन्नुपर्दा स्वामी विवेकानन्दले आफ्नो सम्बन्धमा के भन्नुहुन्थ्यो भने मेरो बाहिरबाट मेरो ज्ञानको आवरणमा चाहिँ भक्ति छ, भित्रबाट चाहिँ पुरै भक्ति हो, बाहिरबाट चाहिँ ज्ञानको आवरण त्यो उज्जवल ज्ञानको त्यो प्रकाश देखिन्छ भने श्रीरामकृष्णमा भित्रबाट ज्ञान र बाहिरबाट भक्तिको आवरण र हाइएस्ट ज्ञान त्यो हाइएस्टमा पुगेपछि त्यहाँ कन्ट्रडिक्सन हुँदैन। हाइएस्ट ज्ञान र हाइएस्ट नलेज एन्ड हाइएस्ट डिभोसन दे आर वान एन्ड द सेम थिङ। र त्यसलाई दुईटालाई एकदमै राम्रोसँग भित्र हार्मोनाइज गर्न सक्ने कुनै पनि भाव कस्तो हुन्छ भने हामीले एकदमै असहिष्णु मान्छे कस्तो हुन्छ भने मेरो भाव मात्रै ठिक हो, मैले सोचेको मात्रै ठिक हो, अरू कसैको कुरालाई पनि उसले स्वीकार्न सक्दैन, त्यसलाई उन्नत मान्छे भनिँदैन। तर कति मान्छे कस्तो हुन्छन् भने आफ्नो भावलाई आफ्नो विचारलाई सँगै राख्दा पनि अरूको विचारहरूलाई पनि सुनिदिने, अरूहरूको विचारलाई पनि स्थान दिने, अरूहरूको विचारलाई पनि बुझिदिने र अरूहरूले भनेको कुरा पनि सुनिदिने, त्यस्तो किसिमको हामीले कतिपय मान्छेहरूमा त्यो देख्छौँ। कोही मान्छे कम टलरेबल हुन्छ, टलरेसन भन्ने त्यो सहिष्णुता भन्ने कम्ती हुन्छ कुनै मान्छेमा त्यो सहिष्णुता भन्ने हुन्छ। कसैले आफ्नो विचारमा अडिग रहेर पनि अरूको विचारहरूलाई पनि सम्मान गर्ने, आदर गर्ने चाहिँ कसैमा हुन्छ। त्यो अरूको विचारहरू पनि सुनिदिने र कसैमा चाहिँ के हुन्छ भने मैले भनेपछि योभन्दा बाहिर हुन हुँदैन, मैले जे भने त्यो ठिक, त्योभन्दा अरू मैले सोचेको भन्दा या मेरो विचारभन्दा तलमाथि अरूलाई सोच्ने अधिकार पनि छैन भनेर अरूलाई सोच्न पनि नदिनु, त्यस्तो किसिमको त्यो एउटा फेनाटिसिजम पनि कतिपय मान्छेहरूमा हुन सक्छ। त्यो किन हो भन्दा त्यो उसले आफूभित्र विभिन्न भावहरूलाई हार्मोनाइज नगर्न सक्नुको कारणले त्यस्तो हुन्छ। उसले के सोच्छ भने मैले सोचेको भन्दा मेरो दिमागले त्योभन्दा यताउता उसले पचाउन सक्दैन, विभिन्न भावहरूलाई उसले हार्मोनाइज गर्न सक्दैन र त्यहाँसम्म कि अरूको भाव हुनै हुँदैन भन्ने त्यो किसिमको उसमा हुन्छ। त्यहाँ कुनै कसैमा त्यो फेनाटिसिजम पनि देखिन्छ। आफ्नो विचारलाई नै आफ्नो कुरालाई नै अरूमाथि जबरजस्ती थोपेर त्यो मान्नै लगाउने किसिमको प्रवृत्ति पनि कतिपय मानिसहरूमा देखिन्छ। त्यो जुन मान्छेमा त्यस्तो किसिमको देखिन्छ हामीले बुझ्छौँ उसमा मेच्युरिटी भन्ने, विचारको मेच्युरिटी भन्ने कमी छ। त्यस्तै प्रकारले कसैमा चाहिँ आफ्नो मेरो विचार चाहिँ ठिक हो, तर अरूको विचार ठिक भए पनि नभए पनि मैले सबैको कुरा चाहिँ सुनिदिनुपर्छ, उनीहरूलाई पनि आफ्नो विचार राख्ने स्वतन्त्रता दिनुपर्छ भनेपछि त्यो चाहिँ सहिष्णु भावसम्म त्यो आउँछ। तर जसले दुईटै विचारलाई, विभिन्न विचारहरू हुन सक्छन्, विभिन्न सोपानमा, विभिन्न स्तरमा, विभिन्न प्लेनमा, विभिन्न र सबै विचारहरू नै साँचो हुन सक्छ। दुईटा परस्परमा कन्ट्राडिक्टिङ जस्तो विचारहरू पनि वास्तवमा गएर चाहिँ त्यो वास्तवमा त्यो दुईटै किसिमको विचार साँचो हुन सक्छ भन्छ भने त्यो चाहिँ भयो सहिष्णुता मात्रै भएन, त्यो चाहिँ एक्सेप्टेन्स भयो। जस्तो स्वामीजीले हिन्दू धर्मको बारेमा भन्दाखेरि के भन्नुभयो भने
We believe not only in universal toleration, but we accept all religions as true. सबै धर्म, सबै मत सत्य हो भनेर हामीले एक्सेप्ट गर्न सकिन्छ। भनेपछि यहाँ मिनिमम 3वटा हामीले लेभल देखियो। एउटा त मेरो धर्म मात्रै या मेरो विचार मैले सोचेको मात्रै सही हो, त्योभन्दा अर्को हुनै हुँदैन भनेर अरूको विचारलाई सहन पनि नगर्न सक्नु, असहिष्णु भाव, त्योभन्दा माथि पुगेकोले चाहिँ ठिक छ मेरो विचार चाहिँ सही हो तर अरूको विचार हुन त गलत हो, हुँदाहुँदै पनि मैले अरूको विचारहरू अरूलाई पनि राख्ने, आफ्नो विचार लिएर चल्न सक्ने उसलाई त्यो स्वतन्त्रता छ र मैले त्यो चाहिँ उसलाई सहन गर्नुपर्छ, सहिष्णु हुनुपर्छ भन्ने त्यो दोस्रो लेभलको, त्यो अलिकति माथि उठेको मान्छे सहिष्णु छ तर उसले, तर त्यो मान्छे जसले we believe not only in universal toleration but we accept all religions as true भनेको मैले त्यो मुखले भन्नु मात्रै होइन, मैले केवल सहिष्णुताको मात्रै कुरा गर्दिनँ, वरन मैले सबै भावहरूलाई सबै मतहरूलाई सत्य हो भनेर मैले स्वीकार गर्छु। त्यो हाइएस्ट भाव हो, सबै मत सत्य हो भनेर हाम्रो हिन्दू जातिले त्यो लेभलसम्म हाम्रा ऋषिमुनिहरू पुगेका थिए जहाँ उनीहरूले सबै भाव एकम सत् विप्रा बहुधा वदन्ति भन्ने त्यो सबै भावहरू सत्य हुन सक्छन् भन्ने भावलाई उनीहरूले आत्मसात गरेका थिए र त्यो हाम्रो संस्कृतिमा नै पुगेको थियो र संस्कृतिमा पुग्नु हाम्रो संस्कृतिमा, हाम्रो धर्ममा, संस्कृतिमा त्यो भाव पुग्नु भनेको साधारण मान्छेहरूसम्म पनि त्यो कुरालाई मान्न सक्ने अवस्था थियो। त्यही भएर हामीले सबै भाव सत्य हो भनेर मान्न सक्थ्यौँ भनेको त्यो चाहिँ उसले भित्रबाट तिनीहरूले त्यसलाई भित्रबाट पचाएर त्यसलाई भित्रबाट हार्मोनाइज गरेका थिए। यो पनि ठिक हुनसक्छ, त्यो पनि दुइटै बाहिरबाट हेर्दाखेरि कन्ट्राडिक्टिङ भए पनि वास्तवमा त्यो दुइटै कुरा सही हुनसक्छ, एउटा सही र एउटा गलत होइन। जस्तो पनि मान्छे गलतबाट सहीमा होइन, सहीबाट सहीमा नै गइरहेको छ, निम्न स्तरको सत्यबाट उच्च स्तरको सत्यमा गइरहेको छ भनेर स्वामी विवेकानन्दले पनि भनेपछि हामीले के देखिन्छ भने जो उन्नत किसिमको अवतार पुरुषहरूमा उनीहरूले हेर्दाखेरि दुईवटा कन्ट्राडिक्टिङ जस्तो लागे पनि दुई किसिमको अथवा विभिन्न भावहरूलाई यस्तो किसिमले हार्मोनाइज गरेको हुन्छ कि सबै भावहरू उनीहरूमा एकैचोटिमा देख्न सकिन्छ। सबै भाव, ज्ञान, भक्ति, कर्म, अनि राजयोगको राज भनेको ध्यान इत्यादि सबै किसिमको भावहरूलाई एकैचोटि देख्न सकिन्छ र अवतार पुरुषहरूमा त्यो देव भाव र मानव भावको एउटा एकदमै राम्रो किसिमले हार्मोनाइज गरेर दुईवटा नै को एक्जिस्ट गर्न सक्छ। यसको एउटा एकदमै सिम्बोलिक हामीले एउटा उदाहरण हेऱ्यौँ भने सबैलाई थाहा भएकै कुरा हो, पनि यहाँ एउटा उल्लेख गर्न मलाई मन लाग्यो र सबैलाई थाहा भएकै कुरा हो। जस्तो हामीले हेऱ्यौँ भने शिवजीको हामीले कैलाश पर्वतमा के देख्छौँ भने त्यहाँ सबै एक अर्कासँग शिवजीको जुन परिवार छ त्यो एक अर्कासँग सबै हाम्रो स्तरबाट हेर्दा सबै एक अर्कासँग कन्ट्राडिक्टिङ परिवार छ। त्यहाँ त झगडा लाग्ने खालको परिवार छ तर त्यो पनि एकदमै हार्मोनियसली त्यो एक्जिस्ट गर्न सकिन्छ। जस्तो अब कस्तो भन्दा यो शिवजीको वाहन के हो भन्दा नन्दी हो, साँड, गोरु, अनि यता देवीको वाहन के हो भन्दाखेरि बाघ हो। अब बाघले त खान्छ, गोरुलाई खान सक्छ, आक्रमण गर्न सक्छ, दुईटैको एक्जिस्ट छन्। शिवजीको गलामा सर्पको हार छ, सर्पले गणेशको वाहन मुसालाई खान सक्छ तर त्यो पनि त्यहाँ को एक्जिस्ट गर्छ। अनि मयूर, कार्तिकको वाहन मयूरले शिवजीको गलामा हुने सर्पलाई खान सक्छ। त्यस्तो किसिमले साधारण हामीले देख्दाखेरि, हामीले दैनन्दिन जीवनमा देख्दाखेरि सर्पले
सर्पले मुसा खाने, अनि मुसालाई फेरि सर्पलाई मयुरले खाने, फेरि बाघले यता उसलाई आक्रमण गर्ने इत्यादि किसिमका सबै परस्परमा जुन विरोधाभासहरू जस्तो हामीले जुन देखिन्छ, त्यो साधारण मान्छेको लागि साधारण दृष्टिकोणबाट हेर्दाखेरि सबै विरोधाभासहरू जस्तो देखिए पनि त्यो हाइएस्ट अवस्थामा, उन्नत अवस्थामा त्यो कोएक्जिस्ट गर्न सक्दो रहेछ भन्ने सिम्बोलिकली हामीले देखिन्छ। रिप्रेजेन्टेसन त्यस्तै प्रकारले अवतार पुरुषहरूले पनि कन्ट्राडिक्टिङ देखिने खालका वा विभिन्न भावहरू कोएक्जिस्ट अर्थात् त्यो हार्मोनाइज रूपमा त्यसको एउटा यस्तो किसिमको मधुर माधुर्यपूर्ण सामञ्जस्य हुन्छ उनीहरूमा। उस प्रकार की विपरीत भाव समष्टिका एक ही आधार में विद्यमान रहना कभी संभव हो सकता है, उन्हें देखे बिना इस बात की धारणा हम नहीं करते। यस्तो पनि हुन सक्छ, मानव भाव र देव भाव यो दुईटा एकदमै विपरीत, जो कि एउटै मान्छेमा एउटै व्यक्तिभित्र यस्तो किसिमको माधुर्यपूर्ण सामञ्जस्यता सहित विद्यमान हुन सक्छ भन्ने कुरा त्यो हामीले कल्पना पनि गर्न नसक्ने कुरा हो। किनभने यहाँ शरद महाराज, स्वामी शारदानन्द महाराजले के भन्नुहुन्छ भने, यदि हामीले प्रत्यक्ष यो शारदानन्द महाराजले केवल आफूले सुनेको भरमा होइन, प्रत्यक्ष आफूले देखेको श्रीरामकृष्णको सान्निध्यमा रहेर उहाँले देखेको कुरा आफूले फर्स्ट ह्यान्ड उहाँको जुन एक्सपिरियन्स उहाँले कसैबाट सुनेर अथवा कसैको कुरा त्यो किम्बदन्ती जस्तो चल्दै चल्दै आएको आफैले त्यो देखेर उहाँले भन्नुहुन्छ, हामीले यदि श्रीरामकृष्णलाई देख्दैनथ्यौँ भने यो हामीले धारणा पनि गर्न सक्दैनौँ, धारणा पनि गर्न नसक्ने कुरा, मिल्दै नमिल्ने कुरा। र हामी जस्तोमा त्यो कोही बेला दुई किसिमको भावहरू आएर परस्परमा आपसमा त्यो कन्ट्राडिक्टिङ वा कन्फ्लिक्टिङ पनि हुनसक्छ। त्यो भयो भने त हाम्रो एउटा व्यक्तित्वको विकार नै हुन जान्छ। तर श्रीरामकृष्णमा यस्तो किसिमले यी कुराहरू सामञ्जस्य, माधुर्यपूर्ण सामञ्जस्य देख्न थिए श्रीरामकृष्णमा। र यसबाट हामीले के अनुभव गर्न सक्छौँ भने उनको देखकर ही हमें यह अनुभव हुआ है कि श्रीरामकृष्ण वास्तव में देव मानव थे। श्रीरामकृष्ण वास्तव में देव मानव थियो। यो श्रीरामकृष्णले प्रत्यक्ष देखेर नै हामीलाई यो अनुभव हुन्छ। अनि त्यसपछिको सम्पूर्ण देवत्व के भाव तथा शक्ति समूह मानव देह तथा भाव में आवृत होकर प्रकट होने पर जैसी अभिव्यक्ति होती है वैसे ही सम्पूर्ण देवत्व भाव मानव देहमा र मानव देहको अन्तर्गत त्यो भावहरू मानव भावहरूद्वारा र देव भावहरू दुईटाको सम्मिश्रण हुँदाखेरि कस्तो किसिमको व्यक्तित्व हुन्छ होला। एउटै व्यक्तिमा मानव भाव र देव भाव दुईटैको सम्मिश्रण, अनि त्यसको चाहिँ एकदमै राम्रो हार्मोनाइजेसन, माधुर्यपूर्ण सामञ्जस्य भयो भने त्यो कस्तो किसिमको व्यक्तित्व भएर बाहिर प्रकट हुन्छ, त्यो साधारण मान्छेको कल्पना भन्दा बाहिरको कुरा हो। तर चाहिँ त्यो हामीले श्रीरामकृष्ण यस्तो किसिमको व्यक्तित्व देख्यौँ भनेर चाहिँ स्वामी शारदानन्द महाराजले भन्नुहुन्छ। उहाँले प्रकट हुने पर जैसी अभिव्यक्ति हुन्थ्यो, त्यसको जस्तो एक्सप्रेसन हुन्छ त्यस्तै हुन्थ्यो, त्यस्तै व्यक्तित्व हुन्थ्यो। र उहाँलाई देखेर नै उनको प्रत्यक्ष कर ही हमें यह उपलब्धि हुई है कि उन दोनों भावों में से किसी का भी उन्होंने व्यर्थ अनुकरण नहीं किया है, एवं लोकहित के लिए ही मानव भाव को यथार्थ में स्वीकार कर उन्होंने हमें उस स्थिति में देवत्व में जाने का मतलब है। एउटा कहिलेकाहीँ यो कुरालाई हामीले इमिटेट गरेर पनि, किनभने अब जस्तो कसैले नाटकमा कुनै ड्रामामा थिएटरमा नाटक नै गर्नु पर्यो भने उसले धेरै प्र्याक्टिस गरेर त्यस्तो किसिमले एक्टिङ गर्न सक्छ। साधारण मान्छेलाई हेर्दाखेरि त्यस्तै किसिमको प्रतीत हुन सक्छ।
त्यो धेरै प्र्याक्टिस गरिरह्यो भने पनि त्यस्तो हुनसक्छ। तर त्यहाँ कतै न कतै कुनै न कुनै तरिकाले फेरि कहीँ न कहीँ गएर त्यो कुरालाई हामीले चाल गर्न सकिन्छ। किनभने 24 घन्टा उसले त्यसरी गर्न सक्दैन। यदि उसलाई कस्तो हुन्छ भने नाटक गर्ने बेलामा थिएटरको त्यो समयसम्म उसले त्यो भाव राखे पनि त्यसपछि गएर अर्को परिस्थितिमा आउँदाखेरि उसको फेरि ओरिजिनल भाव जस्ताको तस्तै जुन उसको ओरिजिनल भाव हो नाटक गर्ने बेलामा आफूमाथि आरोपित गरेको भाव होइन, त्यो भाव फेरि जस्ताको तस्तै आउन सक्छ। कुनै एउटा साधारण मान्छेले एउटा राजाको गरिब मान्छेले राजाको अनुकरण गर्यो भने स्टेजमा गएर बसेको बेलामा उसले त्यो भावलाई त्यस्तै हुबहु उसले त्यो अभिनय गर्न सक्छ। तर जब त्यो अभिनयको त्यो मञ्चबाट निस्केर बाहिर आउने बित्तिकै फेरि उसको जस्ताको तस्तै उसको अर्को भाव अथवा भिखारी किसिमको भाव, मान्ने किसिमको भाव त्यो फेरि आएर आफै प्रकट हुन्छ। कताबाट प्रकट हुन्छ, कताबाट त्यो मिल्दैन दुईटामा। यो मान्छेको इमिटेसन हो भन्ने उसको एउटा उसमा नमिले पनि अर्को ठाउँमा कतै न कतै उसले आफ्नो कमजोरीलाई व्यक्त गरिरहेको हुन्छ, त्यो देखिन्छ। त्यही भएर अनुकरण गरेर त्यस्तो कन्टिन्युअसली त्यस्तो किसिमको उसमा भावमा रहनु सकिँदैन। र यदि ऊ रहन्छ भने त उसको त्यो अनुकरण नै भयो, त्यो फेरि नेचुरल नै भइहाल्यो। फेरि त्यो त फेरि राम्रै भन्नु पऱ्यो त्यसलाई त। तर त्यो हुँदैन। अनुकरण गरेको त्यो स्टेजमा मात्रै रहन्छ। स्टेजबाट बाहिर निस्किने बित्तिकै अथवा भनौँ कस्तो भनौँ भने एउटा मान्छेले मैले हिजै एउटा कुन लेक्चरमा सुनेको थिएँ, कुनै मान्छे कतिको राम्रो हो के हो भनेर उसलाई बुझ्न पऱ्यो भने ऊ एउटा अफिसमा कुनै ठाउँमा अफिसमा भनेको जागिर खाने मान्छे छ भने उसले आफ्नो बससित कुरा गर्दा कुन तरिकाले कुरा गर्छ र उसले आफ्नो सबअर्डिनेटसँग कुरा गर्दा कुन तरिकाले कुरा गर्छ। त्यही एउटै मान्छे जब आफ्नो बसको अगाडि उभिएर उसले कुरा गर्छ त्यो बेलामा ऊ चाहिँ अत्यन्तै भद्र प्रतीत हुनसक्छ। किनभने उसलाई थाहा छ मेरो बसको अगाडि मैले आफ्नो टेम्पर देखाउनु हुँदैन भनेर त्यहाँ उसले केही क्षणको लागि आफ्नो टेम्परलाई आफ्नो मनलाई उसले बुझाएको हुन्छ। तर त्यहाँ जाँदैछ सही एकछिनको लागि त्यहाँ चाहिँ आफ्नो ओरिजिनल रूपलाई नदेखाउनु भनेर त्यहाँ उसले एउटा आवरण लगाएर भनौँ न ऊ जान्छ उसको आफ्नो बसको अगाडि र त्यहाँ गएर एकदमै भद्र तरिकाले ऊ पेस हुन्छ। तर त्यही मान्छे जब त्यहाँबाट फर्केर आएर आफ्नो सबअर्डिनेट उसको अन्डरमा ऊभन्दा मुलतिरको स्तरमा जुन त्यहाँ त्यही कर्मचारी हुन्छ उसँग कुरा गर्दाखेरि उसले यताको रिस उता गएर पोखेको हुन्छ। त्यहाँ चाहिँ उसको पशुभाव त्यहाँ तुरन्तै झल्किहाल्छ। उसले जुन एकछिनको लागि जुन एक्टिङ गरेको थियो त्यो त्यहाँ चाहिँ एकदमै राम्रो, एकदमै भद्र, एकदमै नम्र किसिमले जुन प्रस्तुत भएको थियो बसको अगाडि, अनि अर्को क्षणमा ऊ आफ्नो सबअर्डिनेटको अगाडि जाँदाखेरि उसले आफ्नो केही ओरिजिनल रूपमा आउँछ अनि उसलाई दबाउने र ऊमाथि नराम्रो प्रकारले उसले व्यवहार गर्न सक्छ। त्यो भनेको यो मान्छे जुन एकछिनको लागि गएर राम्रो किसिमले प्रस्तुत भएको थियो त्यो बेलामा त उसलाई राम्रो भनेर नै चिनिन्थ्यो। सायद त्यो बसले उसलाई अरू परिस्थितिमा देखेको हुँदैन भने त उसले सायद यो मान्छे त एकदमै राम्रो मान्छे हो भनेर उसले बसले उसलाई मान्थ्यो होला, त्यसरी चिन्थ्यो होला। तर उसलाई दुइटै परिस्थितिमा देख्दाखेरि यो त आवरण पो रहेछ, यो त आवरण पो रहेछ, यो त एउटा इमिटेसन पो रहेछ, अनुकरण पो रहेछ भन्ने कुरा दुईवटा परिस्थितिमा एउटै मान्छेलाई हेर्दाखेरि त्यो हामीले स्वतः देख्न सकिन्छ। तर जसले आफूभित्र त्यो भद्र भावलाई राम्रोसित त्यो एसिमुलेट गरेको हुन्छ, जसले त्यसलाई चाहिँ हार्मोनाइज गरेको हुन्छ, जसको चाहिँ त्यो एउटा प्रकृति नै बनेको हुन्छ, नेचर नै बनेको हुन्छ, ऊ माथिल्लो लेभलबाट लिएर तलतिरको सबै परिस्थितिमा आफूलाई त्यस्तै किसिमले पेस गर्नु सक्दछ। बल्ल त्यो चाहिँ ठिक उसको ठिक पर्सनालिटी उसको भएको डेभलप भएको भनेर हामीले भन्न सकिन्छ।